नमस्कार आदि दर्शक, आज को जनता जान चंचल कार्यक्रम में हमी नेपाली कांग्रेस को नेतृत्व में सरकार बन सकता तो माओवादी केन्द्र ने कहिले सरकारलाई दिएको समर्थन फिर्ता गर्छ त भन्ने बारे में आज को कार्यक्रम में हमी गिलम गरेर समीक्षा गर्दछौं। हाम्रो बीच में दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाली कांग्रेस की नेत्री डाक्टर दिला संग्रौला, तपाईलाई म जनता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। र माओवादी केन्द्रका नेता शिवकुमार मण्डल जी, तपाईलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु। शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्न सक्ने आधार दिनुस् त तपाई आज। यो आधार भन्दा पनि जब पौष पाँच गते प्रतिनिधि सभा भंग भएपछि यो कदमलाई नेपाली कांग्रेसले प्रतिगमन अधिनायकवादी सर्वसत्तावादी कदम भनेर तीन चरणको संघर्ष गर्यो। संसद पुनर्स्थापना भइसके पछाडि हामीलाई लागे थियो नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ, एउटा शासन गर्ने वैधता गुमाइसक्यो भनेर हामीले पहिला पनि बोलिसकेका थियौँ। तर चाहिँ नैतिकता नभएको आधार देखियो, प्रधानमन्त्रीको राजीनामा आएन। नेपाली काङ्ग्रेसले भर्खरै चाहिँ वर्तमान राजनीतिको छलफल र विचार विमर्श गरेर केन्द्रीय समितिको बैठकबाटै प्रधानमन्त्री ओलीको राजीनामा काङ्ग्रेसकै नेतृत्वमा आगामी सरकार बनाउने र पहल कदमी गर्ने भन्ने निर्णय गरेका छ। त्यो पहल गाह्रो छ नि त, गाह्रो कुरा भन्दा पनि हामीले अहिले धेरै अप्ठ्यारो छ तपाईहरुलाई, हामीले अग्रसर धेरै चुनौती छ सेवादेवालाई प्रधानमन्त्री बनाउनलाई। सबैले के भने भने काङ्ग्रेस दो बाटामा उभियो, काङ्ग्रेसले राष्ट्रलाई निकास दिन खोजेन भने आज राष्ट्रमा निकास होस् न त। जो आन्दोलनकारी शक्ति जसले प्रतिगमन भनिम् अधिनायकवादी भनिम् त्यो शक्तिबीच एकाकार होस्, संवाद होस् भन्या छ, संवाद पनि भइराख्या छ। दर्शक, जसरी तपाईले भन्नुभयो काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउने, तपाईहरुसँग बहुमत छ? हामीसँग बहुमत छैन। अनि हामी प्रतिपक्षमा हो, आत्मघाती काम किन गरिराछ काङ्ग्रेसले? परिस्थितिले कोल्टो फेर्यो नि त, प्रतिपक्षले अब नेतृत्व लिनु पर्यो। काङ्ग्रेस चुप लाएर भन्दै गर्दा निकास होस्, हामीले माओवादीसँग पनि वार्ता हो, जससँग पनि वार्ता होस्, यदि सरकारमा जानुपर्छ देशलाई निकास दिनुपर्छ भने हामी तयार छौँ भनिकन बाटो हामीले खुला गरे हो, मार्ग प्रशस्त खुला गरे हो। तर माओवादीले सरकारलाई दिएको समर्थन अझै फिर्ता लिएको छैन, बाटो खुलाएको छैन, त्यो बाटोमा जाने दुविधा नै देखिएको छ। त्यसैले अहिलेको बल अहिलेको कोट माओवादीतर्फ छ। माओवादी केन्द्रले केपी शर्मा ओलीलाई दिएको समर्थन अहिलेसम्म फिर्ता गरेन, किन शिवकुमार मण्डलजी? जनता जान्न चाहन्छ। अब एउटा कुरा त के हो ऋषिजी, पहिलो कुरा चाहिँ केपी ओलीको प्रतिगामी कदम, संविधान विरोधी कदमका विरुद्धमा जसरी राजनीतिक दलहरूको बिचमा चाहिँ राष्ट्रिय सहमतिको आधारमा प्रतिगमनका विरुद्ध जसरी एकमतका साथ लाग्नु पर्थ्यो त्यो लागेको अवस्था देखिएन। र पहिलो मलाई के लाग्छ भने नेकपा रहिरहँदाखेरि नेकपाभित्रबाटै सरकारको नेतृत्व गरिरहेको केपी ओली र केपी ओलीले नै चाहिँ जुन खालको निरङ्कुश शैलीमा प्रतिगमनद्वारा चाहिँ जसरी संसद विघटन गर्ने कार्य गर्यो र संविधानलाई फेलियर गराउने जुन कार्य गर्यो, त्यतिखेर मलाई लाग्छ दोस्रो सिनियर दलको हिसाबले होइन, दोस्रो सिनियर दलको हिसाबले चाहिँ नेपाली काङ्ग्रेसले यसको चाहिँ समग्रमा नेतृत्व लिने कुरा र चाहिँ यसको प्रतिगमनका विरुद्ध राष्ट्रिय सहमतिका साथ अगाडि बढ्नुपर्ने कन्डिसन थियो, त्यो हुन सकेन। त्यसो कङ्ग्रेस त्यति धेरै गल्ती गर्यो भने तपाईँको भनाइ हो? केपी शर्मा ओलीको विरुद्धमा कङ्ग्रेस नजानु नै गलत थियो। त्यसमा मलाई के लाग्दैन भने, मलाई बताउनुहोस् है, जनता जान चाहन्छ शिवकुमार मण्डलजी, क्लियर गर्न चाहन्छु। मलाई के लाग्दैन भने अब यो हामीले यथार्थ र वास्तविकता कुरा बोल्ने कुरामा जे जति भयो मलाई लाग्छ हाम्रो राजनीतिक दलहरू विशेष गरिकन आफूले गरेका कतिपय कमजोरीहरूलाई सहर्ष स्वीकार्ने परम्परा र संस्कारको चाहिँ थालनी गर्नुपर्छ, त्यो कुराको अभाव छ। किन अभाव देखिन्छ भन्दा मलाई के लाग्दैन भने प्रतिगमनका विरुद्ध जसरी चाहिँ संसद विघटन गरिसके पछाडि निर्वाचन या चाहिँ संसद पुनर्स्थापनको दुविधामा होइन, किन तपाईँ खेल्ने भनेको नियमभित्र खेलिन्छ, त्यस कारणले संसद विघटन गरेको कुरा नै सबैभन्दा प्रतिगामी कदम भइसके पछाडि चाहिँ के मलाई लाग्छ सबै राजनीतिक दल त्यसका विरुद्ध एकमतका साथ लाग्नु पर्थ्यो। जुन कुरा राजनीतिक हिसाबले चाहिँ नेकपा तत्कालीन नेकपाभित्रका चाहिँ केपी ओली टिम बाहेकका चाहिँ ठुलो पङ्क्ति तिनका विरुद्धमा सशक्त रूपमा हामी सडकमा आयौँ, आन्दोलनै गऱ्यौँ, तर नेपाली काङ्ग्रेसभित्र दुविधा केही समय रह्यो, यो त सत्य हो नि। त्यसभित्रका युवा नेताहरू रामचन्द्र पौडेलजीहरूको चाहिँ सशक्त आवाज रह्यो होइन, हाम्रो मान्यजीको पनि उहाँहरूको पनि एउटा सशक्त आवाज रह्यो। तर तपाईँहरूको दोहोरो नीति देखियो नि त माओवादी केन्द्रको, केपी शर्माहरूलाई पनि तपाईँहरू समर्थन गरिरहने अनि अहिले आएर काङ्ग्रेस नेतृत्व सरकार बनाउनु पर्छ भनेर तपाईँहरू भनिरहने, म क्लियर गर्दैछु, किन डबल स्ट्यान्ड छ माओवादीको? शिवकुमार मण्डलजी क्लियर गर्दैछु, मलाई क्लियर त गर्न दिनुहोस्, व्याख्या नगरिकन भन्नुहोस् न, तपाईँहरूको कमी कमजोरीको कारणले गर्दाखेरि आज नयाँ सरकार बन्न नसक्ने अवस्था। क्लियर गर्दैछु, म तपाईँलाई म क्लियर गर्छु, त्यही तपाईँ हेर्नुभयो भने शेरबहादुरजीको चाहिँ पार्टी सभापति भएको हैसियतले र दोस्रो ठुलो दल
हुनुको नाताले जुन खालको नेतृत्व उहाँले लिन सक्नु त्यो लिन सक्नु भएन हो त्यसको असर अहिलेसम्म छ मानेजीको कुरा म के खण्डन गर्छु भने नेपाली काङ्ग्रेसले संविधानमाथिको प्रहार र प्रतिनिधि सभाको विघटनलाई प्रतिगामी असंवैधानिक भन्यो दुईटा मत थिएन सभापति एकतिर वरिष्ठ नेता एकतिर भनेर आरोप लाउनु भएको छ हाम्रो केन्द्रीय समितिको बैठकले निर्णय गरेर चाहिँ सच्चिनुपर्छ भनेका छौँ त्यो सर्वोच्चले सच्चाएको छ पुनस्थापना भएको छ दोस्रो चाहिँ हाम्रो कारणले आज यो मुलुक अक्रमणले बन्या हो यथास्थितिमा आज भा हो संसदभित्र निकास नआ हो र जो माओवादी आज दुईवटा बेग्ला बेग्लै पार्टी बने एउटै बन्दा नेकपा कम्युनिस्ट भए आज फेरि सर्वोच्चको निर्णयले बेग्ला बेग्लै भए तर सरकारलाई नदिए दिएको समर्थन फिर्ता नलिने सत्तापक्षको बेन्चमा बसिरहने अनि कसरी निकास आउँछ कसरी अविश्वासको प्रस्ताव आउँछ कसरी जाने भन्ने कुरा कहाँबाट आउँछ नेपाली काङ्ग्रेसलाई कहाँ दोष छैन पहिला हामीले के भनेका छौँ यो गम्भीर छलफल भएको छ नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा पदाधिकारी बिच पूर्व पदाधिकारी बिच संसद दलभित्र के छलफल भएको छ भने पछाडि पहिलो वातावरण बनाउनको लागि निकास दिने हो भने माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिनु पर्यो त्यस पछाडि संयुक्त सबै कुरा बसेर अविश्वासको प्रस्ताव ल्याउने कसरी जाने भन्ने कुराको छलफल हुनु पर्यो भनेर नेपाली काङ्ग्रेसले भनिराखेका छ त्यो कुराको वातावरण राजीनामा आज पनि मागेको छु मैले संसदबाट हामीले राजीनामा आज पनि मागेका छौँ नि काङ्ग्रेसले अविश्वासको प्रस्ताव दर्ता गर्ने सबै मिलेर दर्ता गर्ने हो भने वातावरण त बन्नु पऱ्यो नि त खै त वातावरण त्यो वातावरण खै त पहिला त सरकारलाई दिएको समर्थन त्यस कारणले यो वार्ताकोमा तपाईँलाई थाहै छ रामचन्द्र पौडेल जसपाका नेता महन्त ठाकुरलाई भेट्न जानुभएको छ होइन माओवादीका नेता प्रचण्ड र हाम्रो पार्टी सभापति बिच संवाद पनि भएको छ चारै तालकाको त्यो खालको वातावरण पनि बनाउनलाई पहिलो कडी भनेको त्यो खालको वातावरण बनाऊ र निकास जति सक्दो ओली सरकारको बहिर्गमन नै आजको आवश्यकता हो कि उनलाई नैतिक रूपले पनि टिकाएर राख्न मिल्दैन उनले राजीनामा दिनुपर्छ राजीनामा नदिने हो भने उनको बहिर्गमनको लागि आन्दोलनकारी सङ्घर्षकारी तिनटै दल एक ठाउँमा उभिनुपर्छ भन्ने कुरामा त काङ्ग्रेसभित्र दुविधा छैन नि काङ्ग्रेसले अविश्वासको प्रस्ताव दर्ता नगरिकन किन प्रधानमन्त्रीको राजीनामा माग्यो त हामीले अविश्वासको प्रस्ताव दर्ता गर्ने काङ्ग्रेसले एक्लै कहाँ दर्ता गरेर हुन्छ पहिलो त हामीले के राजीनामा दिनुपर्छ हामीले योभन्दा अगाडि चैत्र 17 गते के बनाएको थियौँ भने ओली सरकार जब कोरोनाको कहरमा नेपाली जनता थिए जनतालाई चाहिँ न राहत दियो न औषधि उपचार होइन त्यत्रो बाढी आयो किसानले हडताल गरे सरकार के गर्यो उहाँहरू पनि हुनुहुन्थ्यो नेकपा कम्युनिस्टको सरकारमा बालुवाटारमा झगडा खेल्न ठिक्क भयो सत्ता र कुर्सीको लागि लडाइँ भयो त्यसै बेला हामीले नेपाली काङ्ग्रेस र हाम्रो पार्टी सभापति संसद दलको नेताले भन्नुभएको थियो प्रधानमन्त्री ओलीले शासन गर्ने वैधता गुमाइसकेका छन् भनेका थियौँ कि यो सरकार अधिनायकवाद र सर्वसत्तावादी भन्यो त्यसैले आज फेरि संसद पुनस्थापना भइसकेपछि राष्ट्र र देशलाई निकास दिन प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ नेपाली काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बन्नुपर्छ त्यो वातावरणको लागि सबै शक्ति एक ठाउँमा उभिनु पर्यो र त्यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिनु पर्यो सत्ता पछिको बेन्चमा बस्नु अविश्वासको प्रस्ताव दर्ता गराऊ र समर्थन फिर्ता ल्याऊ भनेर तपाईँलाई त प्रधानमन्त्रीले त पश्चिममा भन्नुभएको छ त काङ्ग्रेस र माओवादी केन्द्रलाई त अनि तपाईँहरू केही पनि गर्न सक्छ हामीले किन प्रधानमन्त्रीले कुर्सी छाड्नुपर्छ भनेर कुर्सी त नैतिकता नै छैन हाम्रो प्रधानमन्त्रीमा प्रधानमन्त्री असंवेदनशील हुनुहुन्छ आक्रमणै हुनुहुन्छ जनताप्रति उत्तरदायी हुनुहुन्न आफूले संसद विघटन गर्ने अनि पुनस्थापनापछि कुर्सीमा टाँसिरहने यस्तो प्रधानमन्त्रीलाई हामीले के सवाल गर्ने त्यसै कारणले आजको आवश्यकता काङ्ग्रेसले पनि बनाएको छ हामीले के बनाएको छ भने माओवादी जसपा नेपाली काङ्ग्रेस तिनटै मिलेर उनको बहिर्गमन र राष्ट्रलाई निकास दिनको लागि चाहिँ पहिला उहाँले समर्थन फिर्ता लिने त्यसपछि तिनटै मिलेर अविश्वासको प्रस्ताव दर्ता गर्ने र चाहिँ अर्को वैकल्पिक सरकार दिने त्यो जानुपर्छ बाटो खुलाउने भनेर काङ्ग्रेसले सुरु गर्नु मण्डलजी अहिलेको अवस्थामा तपाईँले सरकारलाई दिएको समर्थन कहिले फिर्ता लिने ठ्याक्कै भन्नुहोस् है तपाईँलाई अलिकति क्लियरै गरौँ अब मान्यजीले राखेको विषयमा केही कुरा चाहिँ मलाई लाग्छ भन्नै पर्छ भन्ने लाग्छ
यति बेला भनेको कुनै एउटा दलले सरकार बनाउनु र नबनाउनुको अर्थ छैन, मुख्य गरिकन राजनीतिक उपलब्धि र संविधान नै फेलियर गराउने खालको जुन चाहिँ प्रतिगामी कदम सरकारले चालिसके पछाडि यो मुलुकका राजनीतिक दलहरू, लोकतन्त्रका पक्षधरहरू, संघीयताका पक्षधरहरू, समानुपातिकका पक्षधरहरू, यो संविधानका पक्षधरहरूको बिचमा राष्ट्रिय सहमतिको आवश्यकता हो। ती राष्ट्रिय सहमति गरिरहँदाखेरि ती पक्षधरहरूको बिच जुनसुकै जसुकैले नेतृत्व गरे तापनि मुख्यतः अहिलेको व्यवस्था र अहिलेको संविधानको रक्षा नै मूल कुरा हो, मुख्य कुरा हो। प्रधानमन्त्री बन्ने कुरा र को बन्ने नबन्ने भन्ने थिएन। र माओवादी पार्टीको तर्फबाट भनिरहँदाखेरि पूर्व नेकपा नै हुँदै गर्दा चाहिँ हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डबाट चाहिँ खुलेआम चाहिँ त्यसको चाहिँ सबैलाई सार्वजनिक रूपमा चाहिँ आह्वान पनि गरेको थियो। यो प्रतिगमनका विरुद्ध हो, नेकपाकै तर्फबाट प्रतित्व गर्ने चाहिँ केपी ओलीको कदमका विरुद्ध चाहिँ सशक्त रूपमा जाउँ, त्यसका विरुद्ध चाहिँ त्यसको बहिर्गमन अहिलेको निकास मैले एउटा कुरा गरेँ, त्यो मैले होइन, तपाईँको बिचमा यो मिडिया मार्फत चाहिँ मैले बोलेर मात्रै होइन, आम जनताले मिडियाको कुरा भनिसिजी अब यो हामी यहाँ बाजन पनि आएको छैनौँ होइन। नेपाली काङ्ग्रेसले तीन चरणको आन्दोलन गरेछ, आन्दोलनमा जाने कुरा थिएन, आन्दोलनमा हाम्रो यही कुराको भनाइको खण्डन हो के ऋषिजी। र त्यस पछाडि यतापट्टि सरकार उहाँले भनेको कुरा गलत छ होइन, यही कारणले कुरा मिलिरहेको छैन होइन, खण्डन कुरा होइन नि। केन्द्रीय समितिको निर्णयलाई उहाँलाई खण्डन गर्ने अधिकार छ त, नेपाली काङ्ग्रेसले केन्द्रीय समितिको निर्णयले तीन चरणको आन्दोलन गरेको कुरालाई माओवादीको एकजना मानेले खण्डन नगर्नुहोस् न। तपाईँले अब कसरी निकास दिने कुरा गर्न तपाईँ सक्नुहुन्छ? केन्द्रीय समितिको बैठकले चाहिँ दुई खालको आयो भन्ने कुरा त उहाँले गर्न पाउनुहुन्न नि। त्यसै कारणले गर्दा अविश्वासको प्रस्ताव लाने हामी प्रतिपक्ष हो, तपाईँ त समर्थन दिइरहनु भएको छ, एकातर्फ ओली सरकारको विरोध गर्नु भएको छ होइन, अर्कोतर्फ चाहिँ यो वातावरण बनिरहेको छैन होइन। अदालतको दोस्रो निर्णयले 76-2 को सरकार भनिसकेपछि स्वतः हामी त्यसबाट चाहिँ हामी पछाडि हटेको अवस्था त हो नि, 76-2 भनिसकेपछि। त्यस कारणले संविधानले गरेको व्याख्या अनुसार चाहिँ होला केही प्राविधिक कुराहरू राष्ट्रिय सहमति। तपाईँहरूले छ नि केपी शर्मा ओलीसँग जुन सम्झौता गरिरहनु भएको छ नि त, हामी तपाईँहरू सरकारमा हुनुहुन्छ आजको दिनमा, हामी सरकारमा छैनौँ, तपाईँको पार्टीका नेताहरू मन्त्री छैन माओवादी केन्द्रका, होइन पछिल्लो चरण चाहिँ बहादुर रायमाझी तपाईँको पार्टीको नेता होइन, कसरी जाने भन्ने कुरा, लेखा घट्ट तपाईँको पार्टीको नेता होइन, रामा थापा बादल तपाईँको पार्टीको नेता होइन। एउटा कुरा चाहिँ माओवादी पार्टीले मात्रै चाहेर यति बेला सबै कुराको समस्याको समाधान हुने स्थिति होइन, अहिले राष्ट्रिय सहमतिको सरकार किन रहेको मलाई बताउनुहोस्। राष्ट्रिय सहमतिको सरकार अहिलेको प्रतिगमनका विरुद्ध, अहिलेका व्यतिथिलाई अन्त गर्नका निम्ति, लोकतन्त्रका पक्षका निम्ति, संविधानको रक्षाका निम्ति राष्ट्रिय सहमतिको सरकारको आवश्यकता। अनि नेपाली कांग्रेसले भनिसक्यो त, अनि नेपाली कांग्रेस हामी शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन तयार छौं भनेर केन्द्रीय समितिको निर्णय आइसक्यो, मैले माने, त्यसलाई तपाईँ विरोध गर्नुहुन्छ? केही दिन अगाडि निर्णय गर्यो होइन, अहिले चाहिँ नेपाली काङ्ग्रेसले सरकार ठिक छ। हाम्रो चाहिँ के छ भने हामीले हिजो पनि भन्यौँ, दोस्रो ठुलो दलको हैसियतले चाहिँ उहाँको नेतृत्वमा हामी चाहिँ सपोर्ट गर्न तयार छ, हाम्रो दल सपोर्ट गर्न तयार छ। अहिले जुन खालको प्रश्न उठेको छ, विश्वासको मत किन तानिएन होइन, मैले भने सर्वोच्च अदालतको दोस्रो निर्णयले त हामीले त्यसरी छुट्याइसकेको अवस्था, पहिलो 11 को निर्णयले 76-1 अनुसारको सरकार भनियो, 76 त्यसपछि चाहिँ तपाईँको 23 को निर्णय अनुसार चाहिँ 76-2 को सरकार भनियो। स्वतः हामी चाहिँ माओवादी छुट्टै भइसके पछाडि चाहिँ मलाई लाग्छ हामीले अब अहिले आधिकारिक रूपमा कतिपय कुराहरू अहिले लिडरसिपहरूको बिचमा छलफल हुँदैछ, राष्ट्रिय सहमति जुन खालको अवस्था अहिले सिचुएसन छ, यो सिचुएसनमा चाहिँ कसरी जाने भन्ने कुरा त राजनीति हाम्रो पार्टीभित्रको छलफल र समाजले त्यो कसरी समाधान निकाल्ने। हामी चाहिँ यो बहिर्गमी सरकार त अहिलेको सरकार प्रतिगामी सरकारलाई कुनै पनि हालतमा राख्नुहुन्न भने त सबभन्दा बढी बोल्ने, सबभन्दा बढी त सशक्त रूपमा चाहिँ आवाज उठाउने नेकपा माओवादी हो होइन, आवाज उठाएर मात्रै भएन, व्यवहारमा देखाउनु पर्यो क्या, एक्सनमा चाहियो शिव कुमार मण्डल जी, अनि सरकारमा बसिरहने संसदमा तपाईँहरू सत्तारूढ दलको बेन्चमा बस्ने, अहिले आएर तपाईँहरू फेरि पनि सरकारलाई दिएको समर्थन पनि फिर्ता नगरिकन अब कङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउँछु भन्दाखेरि तपाईँलाई त्यसको आपत्ति गर्नुपर्ने, तपाईँले विरोध गर्नुपर्ने? हामीले त भन्यो नेपाली काङ्ग्रेस मात्रै होइन, यदि राष्ट्र सहमति हुन्छ भने राजपाकै नेतृत्वमा भए पनि हामीलाई आपत्ति छैन। अहिलेको प्रतिगामी सरकारको निकास भनेको अर्को राष्ट्र सहमतिको सरकार हो, त्यसको विकल्प छैन। त्यसर्थ अहिलेको केपी ओलीको नेतृत्वको सरकार कुनै मानेमा अहिलेको लोकतन्त्रको पक्षधर या संविधानको रक्षार्थ हुन सक्दैन। त्यस माने मलाई के लाग्छ भने हाम्रो पार्टी इमान्दारतापूर्वक राष्ट्र सहमतिको आह्वान पनि गरेको छ र राष्ट्रिय समस्याको समाधानको निम्ति चाहिँ कुनै एउटा दलले चाहेर होइन, सबै राजनीतिक दलहरूको बिच चाहिँ एउटा राष्ट्रियता पुग्न चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सहमतिको आधारमा अगाडि बढ्नु, त्यो त हाम्रो ओपिनियन छ, त्यो त हामीले त्यो त घोषणा गरेको अवस्था। त्यसर्थ मलाई के लाग्दैन भने केही कुराहरू केही चाहिँ हामीले समयमै सबै राजनीतिक दलहरूको बिचमा चाहिँ समझदारी बन्न नसक्दा
एकमतका साथ चाहिँ यो प्रतिगामी सरकारको विरुद्धमा चाहिँ सशक्त उभिन नसक्दा चाहिँ समस्याहरू आएको हो। त्यो समस्या अहिलेसम्म चाहिँ त्यसको समस्याको चाहिँ समाधान हुन सकेको अवस्था चाहिँ छैन। शिवकुमार मण्डलजी, सबैको ध्यान माओवादी केन्द्रतिर छ, तपाईँले सरकारलाई दिएको समर्थन किन फिर्ता नगर्यो क्या? ठ्याक्कै भन्नुहोस्, काङ्ग्रेसको पनि प्रश्न तपाईँहरूमा छ। त्यसमा हाम्रो प्रश्न त अझ हाम्रो प्रश्न त राष्ट्रिय सहमति बन्न नसक्नुको अहिलेसम्म त्यसको असर परेको अवस्था हो। दोस्रो कुरा, राष्ट्रिय सहमति हुन नसक्नु, अनि राष्ट्रिय सहमति हुन नसक्नु र पहिलो कुरा त मलाई के लाग्छ भने अब होला, अब मलाई के लाग्दैन भने अहिलेको सरकार बहिर्गमन नै मुख्य कुरा हो। अहिलेको प्रतिगामी सरकारका विरुद्ध सबै दलहरूको बिचमा कहीँ न कहीँ सहमतिको बिन्दु त करिब करिब नजिक त पुगेको अवस्था छौँ। तर सुरुमै कन्डिसनमा जसरी उनले प्रतिगमन गरे अथवा संसद विघटन गरे, लोकतान्त्रिक प्रकारका गतिविधि चालिसकेपछि एउटा राष्ट्र सहमति त्यति तत्काल बन्नु पर्थ्यो, राष्ट्र सहमतिको आधारमा चाहिँ अगाडि बढ्नु पर्थ्यो, त्यो हुन सकेन। र त्यसमा चाहिँ मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस ठुलो दोस्रो चाहिँ ठुलो दल भएको हैसियतले चाहिँ नेतृत्व लिनु पर्थ्यो, त्यो चाहिँ हुन सकेन, जसको असर अहिलेसम्म हामीले भोगिरहेका छौँ। र मुख्यतः अहिलेको सरकारको बहिर्गमन नहुन्जेलसम्म यो मुलुक लिकभन्दा बाहिर गएको छ, संविधान लिकभन्दा बाहिर गएको अवस्था छ, लिकमा आउन सक्दैन। र अहिले असहमतिका कुराहरू हुँदाहुँदै पनि हामीले जो अविश्वास जुन प्रस्ताव पनि पेस गर्न सकेका छैनौँ या विश्वासको मत लिन नसक्नुको मुख्य त यति बेला मलाई के लाग्छ भने यसका असरहरू है, त्यसमा त माओवादी केन्द्र दोषी छ नि। हैन, त्यसमा माओवादी दोषी होइन, हैन, माओवादी पार्टी तपाईका पार्टीका नेताहरू फेरि पनि सरकारमै छन्, माओवादी केन्द्रका नेताहरू हैन, हाम्रो पार्टी यसो देखिँदाखेरि कारवाही नगरेको कन्डिसनमा चाहिँ माओवादीको तर्फबाट गएको, तर चाहिँ कुन कन्डिसनमा गएको भन्ने एउटा अर्थ लाग्छ। अहिले त मन्त्री पनि छैन, तपाईले कारवाही गर्न सक्नुहुन्छ? हाम्रो पार्टी प्रतिगमन कारवाही गर्छौ, निर्णय प्रक्रिया केही ढिलो हुन गयो, राष्ट्र राजनीतिको माहौल एउटा बन्न सकेन, राष्ट्र सहमतिको चाहिँ एउटा माहौल बन्न सकेन, त्यसको असर मैले भने राष्ट्र सहमतिको कायम हुन नसक्दाको असरहरू विभिन्न पाटमा गएको छ। कारवाही गर्ने कुरामा मलाई के लाग्दैन भने नेकपा माओवादीको तर्फबाट गरिने कारवाही कुनै रोकिँदैन र कारवाही सबैले स्टेप बाई स्टेप हुन्छ। माओवादी केन्द्रबाट सरकारमा बसेका सबैले तपाईँ कारवाही गर्नुहुन्छ? हैन, कारवाहीको पार्टीको तर्फबाट सबैले पार्टीको विधान विपरीत गरेका कतिपय कदमहरू र जुन खालको चाहिँ गतिविधि क्रियाकलापमा सहभागी भएकाहरूलाई सबैलाई पार्टीले कारवाही गर्छ, त्यो नियमसम्मत तरिकाले गर्छ, कानुनसम्मत तरिकाले विधानसम्मत तरिकाले गर्छ र गर्छौँ हामी। सरकारलाई दिएको समर्थन छलफल यति बेला मलाई के लाग्छ भने हाम्रो पार्टीको बिच छलफल पनि भइरहेको छ। हिजो भनिएको होइन, एउटा कुरा त तपाईँले भने अहिले हामी जसरी नेकपा माओवादी पार्टी यो अहिले प्रतिगामी सरकारका विरुद्ध जुन स्तरमा जसरी हामी आन्दोलनमा गयौँ, जसरी हामीले त्यसका विरुद्धमा चाहिँ उभिएका छौँ, सबै राजनीतिक दलमा त्यो हुन सकेन नि त, त्यो तपाईँहरूले पनि हेरिएको विषय हो। त्यस कारणले मलाई के लाग्छ, काङ्ग्रेसको भूमिकामा तपाईँहरूको शंका छ, अविश्वास छ? विगतमा मलाई के लाग्छ भने दुई कित्तामा थियो, उहाँहरूले स्वीकारे पनि नस्वीकारे पनि दुई कित्तामा भएकै कारणले चाहिँ त्यो खालको राष्ट्रिय सहमति कायम हुन सकेन। जब चाहिँ संसदको पुनर्स्थापना भयो, माओवादीका अध्यक्ष प्रचण्ड हाम्रो पार्टी सभापति पूर्व पदाधिकारीको बिचमा भेट्न जानुभयो, त्यसै बेला हाम्रो सभापतिको पहिलो प्रश्न प्रचण्ड अध्यक्षज्यू कामरेडलाई थियो, सबभन्दा पहिला सरकारलाई दिएको समर्थन फिर्ता लिनु, खै तपाईँले फिर्ता ल्याए, खै वातावरण बना। त्यसपछि जसपाको पनि प्रतिनिधि मण्डल नेपाली काङ्ग्रेसलाई भेट्यो, होइन, भेट्दै गर्दा पनि तपाईँको त्यो खालको वातावरण बनाउनुहोस् हामीले भन्यौँ। र त्यस पछाडिको जब एउटा वातावरण बनाएर निकास काङ्ग्रेसले दिँदै गर्दा, काङ्ग्रेसले पहिलोचोटि मात्रै केन्द्रीय समितिको पुनर्स्थापनापछिको बैठकले प्रतिपक्ष भनेको वेटिङ इन गभर्मेन्ट हो कि, वैकल्पिक सरकार हो। अब वैकल्पिक सरकार बनाउनु पर्छ भने आन्दोलनकारी शक्तिहरू प्रतिगामी जुन सरकार छ भोलि सरकारको त्यसको विरुद्धमा एक ठाउँमा उभिनुपर्छ, र नैतिकता आधारमा पहिला प्रधानमन्त्री राजीनामा दिनु पर्यो, दोस्रो चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन तयार छ भनेर भन्दै गर्दा आज माओवादी यथास्थितिमा छ। त्यसैले आज म धेरै आरोप प्रत्यारोपको भन्दा पनि नयाँ सरकार बन्न नसक्नुमा काङ्ग्रेस र माओवादीको दोषी छ, दोषी भन्दा पनि उहाँले समर्थन फिर्ता लिनुपर्छ भनेका छन्, होइन, सहकारी हुनुपर्छ हामी भनिरहेछौँ, तिन दल एक ठाउँमा उभिनुपर्छ भन्दै गर्दा काङ्ग्रेसले गल्ती गर्यो, माओवादीले ठिक गर्यो, जसपा सरकारसँग पनि वार्ता गर्यो, यहाँ पनि वार्ता गर्यो भने वातावरण कहाँबाट बनियो? त्यस कारणले हामी जिम्मेवार पार्टी हो कि होइन, हामीले त्यो खालको अवस्था बनिसकेका छैन। काङ्ग्रेसले भन्यो जुन बेला वातावरण बनाउनु भन्न उहाँलाई आग्रह गर्दा हामीले अगाडि जानुपर्छ भनिरहेछौँ, त्यस कारणले दोषारोपण गरेर
यो प्रतिगामी सरकार भन्ने हामीले अधिनायकवादी सरकार भन्छौँ, यो सरकार कसरी विदा हुन्छ त? त्यसैले म आग्रह के गर्न चाहन्छु भने आजको परिस्थितिमा, आजको अप्ठ्यारो अवस्थामा आज संसदलाई हेर्नुहोस् न त, संसद आज के भएको छ? निष्क्रिय बनाइएको छ, बिजनेस विहीन बनाइएको छ। आज यो विधेयक अधिवेशन भनेको छ, एउटा पनि विधेयक प्रवेश भएको छैन। तर तपाईँले ल्याउन दिनु भएन, प्रधानमन्त्रीको तपाईँहरूमाथि गम्भीर आरोप छ। गम्भीर आरोप होइन, जुन पहिलो दिन पुनर्स्थापना पछाडिको पहिलो बैठकमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश पटक पटक फिर्ता लिएर फेरि त्यो अध्यादेश ल्याउनु हुँदैन भनेर हामीले रोस्टम घेर्न पुग्यौँ। तर चाहिँ यो हिंसा र अर्को चाहिँ एसिड प्रकरण जस्ता थुप्रै अध्यादेश थियो, त्यो अध्यादेशलाई लैजाउँ, यसलाई फिर्ता गरौँ भनेर हामीले भन्दै गर्दा घेर्न जाँदा सरकारले मानेन। तर प्रधानमन्त्री र मन्त्रीमण्डलका मन्त्रीले के भने भने एसिड प्रकरण जस्ता अध्यादेश ल्याउँदै गर्दा काङ्ग्रेस प्रतिपक्षले रोके भनेर झुटको खेती गर्ने, झुलाउने यो सरकार गइरहेछ। त्यही सरकारलाई एकातर्फ माओवादी गाली गर्ने, अर्कोतर्फ समर्थन फिर्ता नलिने। त्यस कारण गाली गलौज भन्दा पनि तिनटै आन्दोलनकारी शक्तिहरू आज एक ठाउँमा उभिनुपर्छ, यी सबै मिलेर मात्रै होइन समर्थन फिर्ता किन नलिएको के माओवादीले? तपाईँलाई के अप्ठ्यारो पर्यो? होइन होइन, हाम्रो बुझाइ के हो भने मलाई के लाग्छ भने काङ्ग्रेसभित्रको बुझाइ, माओवादी पार्टीभित्रको बुझाइ र चाहिँ राजापाभित्रका केही टिमहरूको बुझाइ चाहिँ केपी ओलीको कदम प्रतिगामी कदम हो, संविधान विरोधी कदम हो, होइन संघीयता र समानुपातिक विरोधी अथवा लोकतन्त्र विरोधी कदम हो भन्नेमा हामी पहिलो कुरामा सहमत छौँ। त्यसो ठुलो कुरै भएन। प्राविधिक रूपमा कतिपय कमजोरीहरू, मलाई के लाग्छ भने यति बेला चाहिँ राजनीतिक दलहरूको बिचमा विश्वासको सङ्कट छ, एकअर्काप्रति विश्वास, माओवादीको कारणले गर्दाखेरि विश्वासको सङ्कट छ। विश्वास एउटा कुरा त मलाई के लाग्छ भने त्यो होइन ऋषिजी, कस्तो मलाई लाग्छ भने व्यवहारले विश्वासको आधार निर्माण गर्छ, होइन व्यवहारले विश्वासको आधार एउटा कुरा त के छ भने तपाईँले कल्पना के नगर्नुहोस् भने हामी दोहोरो चरित्रमा छैनौँ, बाहिर त्यही छ चर्चा, होइन तपाईँ होइन तपाईँले एउटा कुरा भनिदिनु न मलाई, माओवादी पार्टीको दोहोरो चरित्र हो भने तथ्यले पुष्टि गरिदिनु नि त, यो मान्ने त्यस्तो मलाई लाग्दैन, मलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भने माओवादी पार्टी स्पष्ट छ, होइन माओवादी पार्टी स्पष्ट के भने कानुनी रूपमा कतिपय कुराहरू होला, केही कुराहरू अहिले कानुनी रूपमा त्यसका समस्याहरू तिनका चाहिँ जटिलताका विषयहरूमा पार्टीभित्र छलफल भइरहेकै अवस्था हो। र मलाई के लाग्दैन भने कि अहिले माओवादी पार्टी अहिलेको सरकारप्रति कुनै किसिमको दुविधा यदि कसैमा छैन भने त्यो पहिलो पार्टी भनेको नेकपा माओवादी भन्नु न, निरन्तर निरन्तर प्रतिगामी कदम पछिको निरन्तर माओवादी पार्टीको प्रधानमन्त्रीले समर्थन फिर्ता गर्नु पर्दैन, हामीले त गर्ने कुरा भनेकै छौँ त, त्यो पनि त एउटा होला प्राविधिक र टेक्निकल कुराहरू केही होला, त्योभित्र पार्टीभित्र छलफल, त्यो त नेताहरूको कुरा हो, त्यो त गर्नु होला उहाँहरूले। तर मलाई के लाग्दैन भन्दाखेरि चाहिँ यतिखेर राजनीतिक दलहरूको बिचमा जो हामी एउटा धारणामा क्लियर छौँ, होइन यो प्रतिगामी सरकार हो, यो सरकारले सबैभन्दा ठुलो चाहिँ नेपाली जनताको सबै कुरामा अस्तव्यस्त बनाएको, संविधानलाई अस्तव्यस्त बनाएको अवस्थामा हामी सबै एकमत भइसकेपछि मुख्य त राष्ट्र सहमति हो, राष्ट्र सहमतिको आधारमा पहिलो दोस्रो दल भएको हिसाबले मलाई के लाग्दैन भने नेपाली काङ्ग्रेसले पनि यसको ओनरसिप लिएर अथवा नेतृत्व लिएर चाहिँ होइन अविश्वासको प्रस्ताव लिएर जाँदा पनि त मलाई लाग्छ ठुलो आपत्तिको विषय हुने थिएन। र अहिले मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसको एउटा प्रस्ताव चाहिँ जस्तै एउटा के हामी माथि उठेको प्रश्न चाहिँ तपाईँहरूले विश्वासको मत लिइदिनुहोस्, मैले भने विश्वासको मत लिने कुराको केही कानुनी अडचनहरू पनि हुनसक्ने कुरा रह्यो, त्यसको बारेमा छलफल पनि हुँदैछ, निरन्तर हामी हाम्रो पार्टी त्यसको निरन्तर त्यसको समाधानका निम्ति चाहिँ पहल गरेकै छ। कहिले पनि हाम्रो पार्टीले के भनेन भने हाम्रो नेतृत्वमा सरकार बनाऊ भनेका छैनौँ, हामीले राष्ट्रिय सहमति कायम गरौँ र दोस्रो ठुलो दल भएको हैसियत नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाऊ, जुन सरकारले एउटा समाधान पनि दिन्छ, लोकतन्त्रका पक्षधरहरूको बिचमा चाहिँ एउटा सहकार्य गरौँ, किनकि संविधान ट्र्याकमा रह्यो, व्यवस्था लिकमा रह्यो भने त्योभित्र हामी लडौँला, भोलि चुनाव जितेर जुन पार्टीले ठुलो जनमत लिएर आउँछ उसले सरकार बनाउने कुरा स्वाभाविक हो, त्यो ठुलो कुरा होइन, सरकार बनाउने र ठुलो पार्टी हुने मात्रै सबै विषय होइन, तर अहिलेको व्यवस्थामाथि नै जुन खालको कुठारापात भएको छ यसप्रति त हामी सबैले हाम्रो धारणा र दृष्टिकोण मिलिसके पछाडि त्यसको आधारमा राष्ट्र सहमति। नेपाली कङ्ग्रेसले आज जुन नीति लिएको छ पार्टीमा सर्वसम्मत मत छ कङ्ग्रेसमा, प्रधानमन्त्री बन्न तयार हुनुहुन्छ? मत हाम्रो केन्द्रीय समितिमा पार्टी सभापतिले यो प्रस्ताव ल्याउनु भयो, हामीले समर्थन गरेर पास भएको हो। र म उहाँलाई के सम्झाउन चाहन्छु भने जब माओवादी जङ्गलमा थियो होइन, बाह्र बुधे समझदारी गरेर अन्तरिम संसदसम्म नेपाली काङ्ग्रेसले ल्यायो कि? यो त गलत हो फेरि, होइन मान्यजी एउटा कुरा, होइन मान्यजी म यो कुरालाई के खण्डन, एउटा कुरा म के भन्छु, यदि तपाईँले होइन मान्यजी एउटा
एउटा कुरा यदि तपाई त्यस्तो कुरा त्यस्तो भन्नुहुन्छ भने म तपाईलाई एउटा प्रश्न गरे यदि तपाईले त्यो कुरा गर्नुहुन्छ भने तपाईहरुको एजेन्डा भनेको संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र हो नेपाली कांग्रेसको मानेको भनेको संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र हो हामी तपाईहरुका मुद्दामा हामी आका छैनौ हाम्रो मुद्दामा देश आको हो लोकतन्त्र र संविधान सभाको निर्वाचन कसको एजेन्डा हो होइन त्यसर्थ म त्यस्तो होइन मलाई के लाग्दैन भने नेपाली काङ्ग्रेसको योगदान प्रजातान्त्रिक आन्दोलन छैन भनेको छैनौँ हामीले तर अहिलेको लोकतन्त्र गणतन्त्रको चाहिँ आन्दोलनमा चाहिँ माओवादी पार्टीको आन्दोलनको कारणले यो अवस्था सिर्जना भएको त्यसमा नेपाली काङ्ग्रेस होइन नेपाली काङ्ग्रेस हाम्रो एजेन्डामा आएको होइन नेपाली काङ्ग्रेस हाम्रो एजेन्डामा आएको नेपाली काङ्ग्रेस एजेन्डामा हामी गएका छैनौँ संविधान सभा नेपाली काङ्ग्रेस एजेन्डा हो गणतन्त्र नेपाली काङ्ग्रेस एजेन्डा हो संहिता नेपाली काङ्ग्रेस एजेन्डा हो समानुपातिक नेपाली काङ्ग्रेस एजेन्डा हो धर्मनिरपेक्षता नेपाली काङ्ग्रेसको एजेन्डा हो त्यस कारणले मलाई के लाग्दैन भने तपाईँहरूमा ठुलो के भ्रम छ भने माओवादीलाई आन्दोलनलाई हामीले लिएर चाहिँ माओवादीलाई चाहिँ शान्ति प्रक्रियामा ल्यायो होला केही चाहिँ प्रक्रियामा तपाईँहरूको चाहिँ सहकार्य भयो तर मलाई लाग्दैन नेपाली काङ्ग्रेस एजेन्डामा हामी आएका छौँ हाम्रो एजेन्डामा तपाईँहरू हुनुहुन्छ त्यसमा हामी बहस नगरौँ त्यो गलत कुरा हुन्छ होइन त्यस्तो होइन त्यस्तो होइन हामी दुविधा छैनौँ नेपाली काङ्ग्रेस अहिले पनि त तपाईँको शेरबहादुर देउवा कहाँ चाहिँ तपाईँको प्रतिगमनका विरुद्धमा चाहिँ आन्दोलन गर्नुपर्छ भनेर लाग्नुभयो शेरबहादुर म नेपाली काङ्ग्रेसमा म भइनँ तपाईँले त्यस्तो होइन शान्ति प्रक्रिया त हाम्रो चाहना पनि हो नि उहाँहरूको मात्रै विषय होइन शान्ति प्रक्रियामा त हाम्रो एजेन्डा पनि हो हामीले चाहिँ व्यवस्था नै परिवर्तन संविधान नै आउने भइसकेको छ शान्ति प्रक्रियामा हाम्रो पनि चाहना हो त्यस्तो होइन होइन त्यस्तो कुरा होइन होइन एउटा योगदान त हो नि त होइन हामीले योगदानको कसैको अवमूल्याङ्कन गरेका छैनौँ होइन हामीले कसैका योगदानको अवमूल्याङ्कन गरेका छैनौँ त्यो गलत कुरा हो होइन हरेकको आफ्नो आफ्नो योगदान छ नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक आन्दोलनको योगदान होला तर यो गणतन्त्र ल्याउने कुरामा त कम्युनिस्टहरूकै योगदान हो नि त्यो कुरामा त हामीले त मानेका छौँ तर हामीले कसैको इतिहासलाई बाइपास गर्न खोजेको होइनौँ तर तपाईँले भने जस्तो चाहिँ होइन तपाईँले भने जस्तो चाहिँ तपाईँकै एजेन्डामा हामी आएको अवस्था चाहिँ होइन ल भन्नु के अनि त्यही कारणले गर्दा मान्यजीले धेरै कुरा भन्नुभयो होइन उहाँको नेता प्रचण्ड चाहिँ जहिले पनि काङ्ग्रेसकै कुराले होइन हामीले कहाँ भनेका छौँ त गिरिजाको योगदानलाई हामीले कहाँ बिपीको योगदानलाई हामीले कहाँ मिनिमाइज गरेका छौँ होइन एउटा कुरा हामीले गिरिजा र बिपीको योगदानलाई कहाँ अवमूल्याङ्कन गरेका छौँ तर तपाईँले जुन खालको भनिराख्नु भएको छ कि हामीलाई चाहिँ तपाईँले ल्याउनु तपाईँले हामीलाई ल्याउनु भएको होइन कि हाम्रो एजेन्डामा तपाईँ रहनु भएको छ कहाँ हामी तपाईँको एजेन्डामा छौँ राजनीति होइन त्यस्तो होइन माओवादी दो बाटोमा छैन माओवादी दो बाटोमा छैन तपाईँ क्लियर के हुन्छ नि माओवादी दो बाटोमा छैन माओवादी स्पष्ट छौँ होइन हामी दो बाटोमा छैनौँ नेपाली काङ्ग्रेसभित्र दो बाटोमा भएको कारणले आज यो समस्या भएको हो नि नत्र भने आज नेपाली काङ्ग्रेस एकमतका साथ अगाडि बढ्दिएको भए राष्ट्र सहमति कायम हुन्थ्यो त्यो त होइन छैन त्यो त होइन तपाईँले जति भने जनताले बुझेको छ यस्ता कुराहरू जनताले बुझेको छ तपाईँ भन्नुहोला तपाईँ पार्टीलाई बचाउको रूपमा भन्नुहोला तर यथार्थ वास्तविकता होइन त्यो आवश्यकता वास्तविकता होइन त्यस कारणले तपाईँको दुविधा छ त्यो दुविधा तपाईँले सत्य कुरा स्वीकार्नुहोस् होइन त्यो प्रशंसाको कुरा दोस्रो विषय हो होइन तपाईँहरूलाई हामीले भन्यो त होइन नेपाली काङ्ग्रेसको पनि योगदानलाई हामीले अब मूल्याङ्कन कहाँनिर गरेका छौँ हामीले गरेका छौँ त अब मूल्य गिरिजा प्रसाद कोइरालाको पनि यो प्रक्रियामा चाहिँ योगदान छ भनेकै छौँ त हामीले तर तपाईँले जुन भन्छ दुविधा भने माओवादी पार्टी कहिले पनि दुविधामा होइन शान्ति सम्झौतामा हस्ताक्षर गर्ने कुरा जहिले तपाईँको नेताले स्वीकार गर्नुभएको अनि हामीले कहाँ भनेको छौँ त तपाईँ आज तपाईँले हामी चर्को गराउनु भयो चर्को होइन तपाईँले खण्डन गरिराख्नु भएको छ नि विषय चाहिँ एकातिर हुँदा हुँदै तपाईँ अर्कोतिर विषय लानुभयो होइन होइन तपाईँले गर्नुभएको छ मैले के गरेको छ त्यसमा मैले के गरेको छ होइन किन दुइटा होइन तपाईँ सत्य कुरा सिकार्नु न होइन अहिलेको समस्याको समाधानमा पनि दोस्रो ठुलो दल भएको हिसाबले नेपाली काङ्ग्रेसले चाहिँ एउटा एजेन्डा बोक्नु पर्दैन थियो प्रतिगामीका विरुद्धमा एकमतका साथ निर्णय गर्नु पर्थ्यो नेपाली काङ्ग्रेसको निर्णय कहाँ छ होइन तपाईँहरूकै नेताहरूसँग पनि इन्डिभिजुअल रूपमा छलफल हुँदाखेरि हामी चुनाव चाहन्छौँ भनेकै छ अदालतको निर्णय मान्छौँ भन्नुभएको छ हामीले भन्यौँ अदालतलाई पनि त कानुनसम्मत तरिकाले अदालत चल्नुपर्छ नि हामीले भनेका छौँ हामीले कहिले भनेनौँ तपाईँहरूका योगदानलाई हामीले कहीँ पनि उल्लेख गरेका छैनौँ तर यो प्रक्रियामा चाहिँ त्यति योगदान जुन खालको चाहिँ पहलकर्मी लिनुपर्छ लिन सक्नु भएन होइन होइन काङ्ग्रेस सभापति शेरबहादुर देउवाले केपी शर्मालाई साथ दिएको छ भनेर तपाईँले भन्न खोज्नु होइन नेपाल के लाग्छ अब उहाँले खुलेर साथ दिनु नदिनु जुन खालको चाहिँ जसरी अगाडि बढ्नु पर्थ्यो उहाँ अलिकति मौनता पनि त कहीँ न कहीँ चाहिँ तपाईँको कमजोरी नै हो नि त होइन मौनता कमजोरी होइन र संसदको पुनस्थापना भयो 12 गते समर्थन फिर्ता ल्याइदिएपछि मुलुकको राजनीति यथास्थितिमा हुन्छ होइन तपाईँले बुझ्नु भएको छ यो कुरा तपाईँले राम्रो बुझ्नु भएको छ समर्थन लिने कन्डिसन हो कि होइन कानुनी रूप
रूपमा के कुरा छ, के समस्या छ भन्ने कुरा तपाईले नि बुझ्नु भयो होला नि त। कांग्रेस तयार छ, नेतृत्व लिन त्यसो भए माओवादीको कारणले हलो अड्किराछ, नयाँ सरकार बन्न सकेछ। यो गलत कुरा हो, ठ्याके भन्नुस्। किन भन्दा पनि मैले आग्रह पनि हो, हाम्रो अपील पनि हो, बार बार कांग्रेसले भनिराख्या छ। म आज तपाईको यो जनता जान्न चाहन्छन्, यो लोकप्रिय मिडियाबाट के भन्छु भने आज मुलुकले निकास खोज्या छ, ओली सरकारको बहिर्गमन खोज्या छ, नयाँ वैकल्पिक सरकार खोल्या छ भने प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस तयार छ। प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न भने तिनटा शक्तिमा नेपाली कांग्रेस, माओवादी, जसपा एक ठाउँमा उभिनुपर्छ होइन, र अविश्वासको प्रस्ताव हाल्ने हो भने पनि त्यही खालको सल्लाह हुनु पर्यो। अविश्वासको प्रस्ताव आउन सक्छ, अब बनाउनको लागि आज चाहिँ माओवादीले समर्थन चाहिँ फिर्ता लिनु। ठिक छ, त्यो त समर्थन फिर्ता गर्ने कुरा हामी त क्लियर छौ। निष्कर्ष पुगु, तपाईले सरकारलाई दिएको समर्थन हैन, हाम्रो पार्टीले सरकारलाई दिएको समर्थन त हामीलाई एक मिनेट पनि राख्ने इच्छा छैन, तर कतिपय कानुनी होला रूपमा चाहिँ केही समस्या र जटिलताहरूको विषय हुन सक्ने कुरा रह्यो। त्यसमा मलाई के लाग्छ भने एउटा कुरा त मलाई के लाग्छ, अहिले हाम्रो पार्टीको तर्फबाट हिजो मात्रै स्थायी कमिटीको बैठक बस्ने कुरो थियो, बस्न सकेन विभिन्न कारणले, जो चाहिँ अहिले चाहिँ विभिन्न कार्यक्रमको दरबियानमा चाहिँ बाहिर लिडरसिपहरूको सबै बाहिर भएको कारणले पनि बैठक बस्न सकेन। हाम्रो गम्भीरतापूर्वक त्यो विषयमा छलफल भएकै अवस्था हो, र हामी चाहन्छौँ कि कमसेकम चाहिँ यो अहिलेको प्रतिगामी सरकार रहनु हुँदैन भन्ने कुरामा त हामी एकमतै छौँ। मात्रै के हो भन्दाखेरि, कतिपय मैले अघि नै भने हाम्रो राजनीतिक दलहरूको बिचमा अलिकति कतै कतै विश्वासको सङ्कट पैदा भयो कि एकअर्काप्रति विश्वास होइन। एउटा कुरा चाहिँ के हो भने एउटा त परम्परा ऋषिजी, एउटा कुरा त म के भन्छु भने दलहरूको बिचमा चाहिँ आफूले गरेका आफूबाट भएका कमजोरीलाई सहर्ष स्वीकार्ने कुरा नै आज हाम्रो समस्याको विषय हो। हामीले जे जति कमजोरी जजल्ले गऱ्यौँ त्यो कुरालाई हामीले स्वीकार्ने नयाँ समीक्षाका साथ अगाडि बढ्ने हो भने होइन, हिजो नेपाली काङ्ग्रेससँग माओवादीको मिलेन होला, राजापाको मिलेन होला, राजापासँग माओवादीको मिलेन होला, एउटा इस्युमा मिलेन, तर अहिलेको इस्यु भनेको त साझा इस्यु हो, राष्ट्रिय इस्यु हो। राष्ट्रिय इस्यु मलाई के लाग्छ भने दलहरूको बिचमा इस्यु वाइज तरिकाले चाहिँ कहिले सहकार्य हुन्छ, समझदारी हुन्छ, र कहिले चाहिँ विमति हुन्छ। त्यसर्थ अहिलेको इस्यु भनेको साझा इस्यु हो, राष्ट्रियताको इस्यु, संविधानको पक्षधरका इस्युहरू। त्यस कारणले मलाई के लाग्छ भने राजनीतिक दलहरूको बिचमा भएका कतिपय कमजोरीहरूको हकमा चाहिँ होला, मैले म यो भन्दिनँ, अरू दलको मात्रै होइन अरूको पनि होला। नयाँ सरकार त बन्नुपर्छ, नयाँ सरकार बन्नुपर्छ, यो सरकारको नयाँ सरकार बन्नुपर्छ, यसको त होइन कति दिनभित्र भन्ने कुरा एउटा हो, अब समय र परिस्थिति हामीले बुझेका छौँ। अहिले अहिले हामी जति शेरबहादुर प्रधानमन्त्री बन्नुहुन्छ, होइन हामीलाई त्यसमा चाहिँ हाम्रो चाहिँ समर्थनै रहनेछ होइन, दोस्रो ठुलो दलको हैसियतले सरकार बनाउँदाखेरि उहाँले राष्ट्र सहमति जुटाउने, हामीले हाम्रो जे पोजिसन छ त्यो पोजिसनबाट हामीले सपोर्ट गर्ने नै हो, जसपा होइन त्यही त भने हाम्रो जे पोजिसन हो त्यो पोजिसनबाट हामीले गर्ने हो, हाम्रो रोल प्ले त त्यहाँबाट गर्ने हो होइन। जसपासँग पनि वार्ता भएको छ, माओवादीसँग पनि वार्ता भइरहेछ, सहकार्य भइरहेछ, सहमतिका कुरा भइरहेछन्, कसरी निकास दिने कुरा भइरहेछन्, सबै गम्भीर हुनुपर्छ पनि भनेका छन्। ओली सरकारको शासन गर्ने वैधता समाप्त भयो, धेरै दिन टिकाउन हुन्न भन्ने कुरामा हामी तिनै दल। अनि निर्वाचनको कुरा गर्नुभएको छ प्रधानमन्त्रीले, प्रधानमन्त्रीले निर्वाचन त पहिला पनि बेमौसमको फेरि पनि संसद विघटन गर्ने, उहाँको नेत सफा छैन, फेरि पनि संसद विघटन गर्ने, मङ्सिरमा निर्वाचन भनेर राष्ट्रपतिसँगको सर्वदलीय बैठकमा पनि उठाउनु भयो। त्यसै कारणले हामी सजग छौँ, सचेत छौँ, निकास दिन तिनटै दल तयार छ। निर्वाचनको कति सम्भावना छ अब? होइन निर्वाचन भनेको त यो वास्तवमा यो मैले अघि पनि भने एउटा कुरा होइन, खेल खेलको नियमभित्र खेलिन्छ, संविधान एक्टिभ छ, निष्क्रिय अवस्थामा होइन, संसद विद्यमान कायम छ, जनताले म्यान्डेट दिएको 5 वर्षको लागि हो, त्यसर्थ यसको आवधिक निर्वाचन कुराको चाहिँ हामी अपेक्षा गर्छौँ। र अहिले चाहिँ तपाईँको जुन खालको चाहिँ प्रधानमन्त्रीको अभिव्यक्ति हो होइन, मलाई काम गर्न दिएन या चाहिँ म चाहिँ अब चाहिँ निर्वाचनमा गएर 2/3 लिएर आउँछु, यो बकवासको कुरा हो। ज्ञानेन्द्र शैलीको निर्वाचन गर्ने, राज्य शक्ति स्रोतको चाहिँ दुरुपयोग गर्दै, स्रोत साधनको दुरुपयोग गर्दै चाहिँ त्यो चाहिँ निरङ्कुश शैलीको चाहिँ निर्वाचनमा जाने र चाहिँ कुनै न कुनै चाहिँ गलत ढङ्गबाट चाहिँ फेरि जनतालाई अथवा देशलाई चाहिँ भड्कालो हाल्ने नै योजना हो। त्यो कानुन लोकतान्त्रिक प्रक्रियाबाट, लोकतान्त्रिक विधि र पद्धतिबाट चाहिँ निर्वाचनको परिकल्पना प्रधानमन्त्री केपी ओलीले गरे होइन, लोकतन्त्र मलाई के लाग्दैन भने त्यसैको लागि त मैले अघिदेखि भन्दै आएको राष्ट्र सहमति आवश्यकता छ यहाँ,
राष्ट्र सहमति को आधार में अगड़ी बढ़ो यह सरकार को बहिर्गमन अहिलेको सबैभन्दा महत्वपूर्ण निकास हो त्यसका निम्ति राजनीतिक दलहरुको बीच में समझदारी किनकि लोकतंत्र पक्षधरहरुको बीच में लोकतंत्र विरोधी को पक्ष में होइन लोकतंत्र पक्षधरहरुको बीच राष्ट्र सहमति कायम गरेर जाऊ हैन चाहिँ अहिले मलाई लाग्छ जसको नेतृत्वमा भए पनि शेरबहादुर देउवाकै नेतृत्वमा भए पनि महन्त ठाकुरकै नेतृत्वमा भए पनि जहाँ सहमति जुट्न सक्छ महन्त ठाकुर पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ हैन मलाई लाग्छ यदि त्यस्तो खालको राष्ट्र सहमतिको आवश्यकताले त्यो कुरा महसुस गर्छ भने है त्यो म यसमा भन्न सकिन राष्ट्र सहमतिले त्यो कुराको महसुस गर्छ त्यो पनि ठूलो कुरा भयो सम्भावना छ हैन कांग्रेसले महन्त ठाकुरलाई स्वीकार्छ सम्भावना भन्दा पनि ठ्याक्कै भन्नुस् केन्द्र समितिको निर्णय कांग्रेसको नेतृत्वमा नयाँ सरकार छ त्यही हाम्रो बटन लाइन हो थ्याङ्क यू सो मच यहाँहरु सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार